महामारीको कारण उसले आफ्नो जागिर गुमाउँछ र ऊ कठिन समस्यामा पर्छ। आफ्नो विश्वासले परमेश्वरबाट आशिष र अनुग्रह पाउनेछु, परमेश्वरले कठिन समयमा सघाउनु हुनेछ भन्ने उसले सोचेको हुन्छ। तैपनि उसका प्रार्थनाहरूको उत्तर प्राप्त हुँदैन। अनेक दुर्दशा सामना गरेपछि उसले विश्वासप्रतिको आफ्नो गलत दृष्टिकोण कसरी परिवर्तन गर्छ र परमेश्वरका आशिषहरूलाई देख्छ। यी अनुभवहरूद्वारा उसले के प्राप्त गर्छ? सानैदेखि म समाजद्वारा प्रभावित थिएँ। हरेक कुरामा अरूलाई पछ्याउन मन पर्थ्यो। चिने जानेका मानिसको कारण म पनि इसाई भएँ। तर परमेश्वरको बारेमा जान्ने र खोजी गर्ने इच्छा जागेपछि मैले केही प्रश्नहरू विचार गर्न थालेँ। परमेश्वरमा किन विश्वास गर्छौँ? कसरी परमेश्वरलाई चिन्ने? यो अन्धकार र दुष्ट संसारमा सत्यता वास्तवमा कहाँ छ? किन मानिसहरूले जीवनमा दुःख भोग्छन्? यी प्रश्नहरू रहस्य झैं प्रकट हुन थाले, तर कहिले उत्तर भेटाइन। खुसीको कुरा सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको सुसमाचार स्वीकारेपछि सबै कुराको उत्तर सर्वशक्तिमान परमेश्वरका वचनहरूमा भेटाएँ। विश्वासमा मानिसहरूले परमेश्वरका वचनहरू र काम अनुभव गरेर उहाँको ज्ञान, उहाँप्रतिको समर्पणता र प्रेम हासिल गर्न सक्छन्। आखिरी दिनहरूमा परमेश्वरले मानिसहरूलाई सिद्ध पार्न र भ्रष्टतालाई धुन न्याय, सजाय, परीक्षा र शोधनको प्रयोग गर्नुहुन्छ। त्यसैले म परीक्षाहरू आइपरोस् भनेर प्रार्थना गर्थेँ। म चीनमा जन्मेको भए हुन्थ्यो भन्ने समेत सोच्थेँ, ताकि मैले पनि शैतानी चिनिया शासनको दमन र सतावट भोग्न सकूँ, शानदार गवाही दिन सकूँ र परमेश्वरद्वारा कठिनाई मार्फत विजेता बनाइएको होस्। त्यो राम्रो आकांक्षा हो। हजुर। ममा त्यस्तो जागरुकता आएपछि मेरो जीवनमा एउटा घटना घट्यो। ओह। महामारीको कारण मैले काम गर्ने कम्पनी बन्द भयो र जागिर गुमाएँ। मैले धेरै कम्पनीहरूमा काम खोज्न खोजेँ, तर मलाई कहिल्यै पनि अन्तर्वार्ताको लागि बोलाइएन। समय बित्दै जाँदा परिस्थिति झन् खराब हुँदै गयो। मसँग खानेकुरा किन्ने आम्दानी वा पैसा थिएन। के गर्ने मलाई थाहा थिएन। त्यसभन्दा पहिले कामबाट आएपछि म अनलाइन भेलामा सहभागी हुन्थेँ, सर्वशक्तिमान परमेश्वरका वचनहरू पढ्थेँ, मण्डलीका चलचित्र हेर्थेँ र कर्तव्य गर्थेँ। मलाई यी कुरा सबैभन्दा महत्त्वपूर्ण थिए र त्यो राम्रो तरिका लाग्थ्यो। तर अहिले म यो कठिन परिस्थितिबाट गुज्रिरहँदा मलाई लाग्यो मैले साँचो परमेश्वरमा विश्वास गरेको छु, उहाँले अवश्य नै मेरो वास्ता गर्नुहुन्छ। मलाई जागिर जुटाइदिनुहोस् भनेर परमेश्वरलाई प्रार्थना पनि गरेँ। विश्वासी भएको हुनाले परमेश्वरले मलाई जेसुकै दिनुहुन्छ भन्ने लाग्थ्यो, तर परमेश्वरले त्यसो गर्नु भएन। तपाईलाई कस्तो लाग्यो? कमजोर महसुस भयो र अन्योलता छायो। सधैँ परमेश्वरका वचनहरू पढ्थेँ र प्रार्थना गर्थेँ, तर किन परमेश्वरले मलाई वास्ता गर्नु भएन? यो कुरा मनमा आएपछि मलाई अयुबको याद आयो। सारा सम्पत्ति गुमाएपछि पनि उनी गवाहीमा दरिलो गरी उभिन सके। सबै कुरा परमेश्वरले तय गर्नुभएको हुन्छ भन्ने अयुबले विश्वास गर्थे र कहिले गुनासो गर्दैन थिए। भौतिक आशिषहरू दिनुभएकोमा परमेश्वरलाई धन्यवाद दिन्थे र जब परमेश्वरले ती आशिषहरू लिनुभयो अझै पनि यहोवा परमेश्वरको प्रशंसा गरे। ठीक भन्नुभयो। हो। अयुबको विश्वास र प्रार्थनाहरूको बारेमा सोच्दा मेरो विश्वास कति सानो रहेछ र अयुबको विश्वाससँग तुलना गर्न सकिँदैन भन्ने थाहा भयो। अयुबको उदाहरणलाई पछ्याएर परमेश्वरको नियम र बन्दोबस्तहरूमा समर्पित हुनुपर्छ भन्ने थाहा थियो। तर खाना समेत धौधौ परेको अवस्था सोच्दा के गर्ने थाहा थिएन। सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेको 3 महिना मात्रै भएको थियो र उहाँको वचन बुझेको थिइनँ। मोबाइल डाटा सकिएर अनलाइन भेलामा सहभागी हुन सकिनँ। परमेश्वरलाई बिन्ती गर्न मात्र सक्थेँ, हे परमेश्वर, म भोकै मर्छु कि मर्दिन तपाईँकै हातमा छ। म मरे भने पनि तपाईँको नियम र बन्दोबस्तहरूमा समर्पित हुनेछु। त्यसरी प्रार्थना गरेपछि मलाई शान्ति भयो। त्यही दिन प्रार्थना गरेपछि अचानक एउटा घटना घट्यो। मेरो काकाले फोन गरेर मेरो निर्माण कम्पनीमा
काम गर्छस् भन्नुभयो। यो त परमेश्वरले ढोका खोलिदिनु भएको हो त। निर्माणको काम गाह्रो भए पनि 1 हप्ता काम गरेपछि मैले केही समयसम्म खान पुग्ने रकम कमाएँ। परमेश्वरलाई धन्यवाद। परमेश्वर धन्यवाद। यो परिस्थितिमा मैले सोच्न थालेँ, परमेश्वरलाई मैले जागिर जुटाइदिनुहोस् भन्दा किन मलाई सहायता गर्नु भएन? तर समर्पित हुन्छु भन्दा सहायता गर्नुभयो। त्यसपछि एक दिन मैले परमेश्वरका केही वचनहरू पढेँ र यसको बारेमा केही बुझाइ प्राप्त गरेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मैले तिनीहरूलाई निको पारेँ भनेर मात्र धेरैले मलाई विश्वास गर्छन्। मैले तिनीहरूको शरीरबाट अशुद्ध आत्माहरू निकाल्न मैले मेरो शक्ति प्रयोग गरौँ भनेर र तिनीहरूले शान्ति र आनन्द प्राप्त गर्न सकुन् भनेर मात्र धेरैले ममा विश्वास गर्छन्। मबाट धेरै भौतिक सम्पत्ति माग गर्नलाई मात्र धेरैले ममा विश्वास गर्छन्। यस जीवनलाई शान्तिमा बिताउन र आउने संसारमा सुरक्षित र सकुशल हुनलाई मात्रै धेरैले ममा विश्वास गर्छन्। नरकको कष्टहरूबाट बच्न र स्वर्गका आशीषहरू प्राप्त गर्नलाई धेरैले ममा विश्वास गर्छन्। धेरैले अस्थायी सान्त्वनाको निम्ति मात्र ममा विश्वास गर्छन्, तैपनि आउने संसारको कुनै पनि कुरा प्राप्त गर्न खोज्दैनन्। जब मैले मेरो क्रोध मानिसमाथि खनाएँ र कुनै समयमा उसँग भएको सबै आनन्द र शान्ति खोसेँ, मानिस सशङ्कित भयो। मैले मानिसलाई नरकको कष्ट दिएर स्वर्गको आशिष फिर्ता गर्दा मानिसको शर्म रिसमा परिणत भयो। निको पार्नलाई मानिसले मलाई बिन्ती गर्दा मैले कुनै ध्यान दिइनँ र उप्रति घृणा महसुस गरे। बरु मानिस मबाट अलग भएर दुष्ट औषधि र टुनामुनाको मार्ग खोज्नतिर लाग्यो। जब मानिसले मबाट माग गरेको सबै थोक मैले खोसे, सबैजना कुनै निशाना बिना नै गायब भए। यसैले म अति नै धेरै अनुग्रह दिन्छु र प्राप्त गर्ने कुरा अति धेरै भएको हुनाले मानिसले ममा विश्वास गर्छ भनी म भन्छु। परमेश्वरसँगको मानिसको सम्बन्ध एउटा नाङ्गो स्वार्थ मात्रै हो। यो आशीषहरू प्राप्त गर्ने र दिने बीचको सम्बन्ध हो। यसलाई सरल रूपमा भन्दा यो मालिक र कर्मचारी बीचको सम्बन्ध जस्तै हो। मालिकले दिने इनामहरूको लागि मात्रै कर्मचारीले काम गर्छ। त्यस्तो सम्बन्धमा कुनै आत्मीयता हुँदैन, लेनदेन मात्रै हुन्छ। प्रेम गर्ने वा प्रेम प्राप्त गर्ने कुनै कार्य हुँदैन। परोपकार र कृपा मात्रै हुन्छ, कुनै बुझाइ हुँदैन। दबाइएको आक्रोश र धोका मात्रै हुन्छ, कुनै घनिष्ठता हुँदैन। अप्रकमनीय दरार मात्रै हुन्छ। यी कुराहरू यस्तो बिन्दुसम्म आइपुगेकाले अब यस्तो क्रमलाई कसले उल्ट्याउन सक्छ? अनि यो सम्बन्ध कति भयानक बनेको छ, त्यसलाई साँचो रूपमा बुझ्न सक्ने मानिसहरू कति छन्? मलाई विश्वास छ जब मानिसहरूले आफैलाई आशिषित हुनुको आनन्दमा डुबाउँछन्, परमेश्वरसँगको त्यस्तो सम्बन्ध कति लाजमर्दो र कुरूप हुन्छ त्यसको बारेमा कसैले पनि कल्पना गर्न सक्दैन। आमेन। परमेश्वरका वचनहरूले आशिषहरू पाउने हाम्रो भ्रष्ट मनसाय देखाएका छन्। हो, धेरै जसोले परमेश्वरबाट सहजता मात्रै खोजिरहेका हुन्छन्। तिनीहरूले कुनै अप्ठ्यारो चाहँदैनन् र परमेश्वरले चाहिएको सबै कुरा दिनुहुनेछ भन्ठान्छन्। तर परमेश्वर सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर कहिले वास्ता गर्दैनन्। तिनलाई परमेश्वरमा समर्पित हुनु र उहाँका मागहरू पूरा गर्नु महत्त्वपूर्ण हुँदैन, चाहेको पाउनु मात्रै महत्त्वपूर्ण कुरा हुन्छ। प्रभुमा विश्वास पछिको मेरो जीवनमा पास्टर र एल्डरहरूले परमेश्वरका आशिषहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर प्रचार गर्थे। तर त्यस्तो खोजीले परमेश्वरसँगको सम्बन्धलाई धमिल्याउँदो रहेछ। धमिल्याउँछ। परमेश्वरका वचनहरूले देखाएका छन् परमेश्वरसँगको मानिसको सम्बन्ध एउटा नाङ्गो स्वार्थ मात्रै हो। यो आशिषहरू प्राप्त गर्ने र दिने बीचको सम्बन्ध हो। सरल रूपमा भन्दा यो मालिक कर्मचारी बीचको सम्बन्ध हो।
मालिकले दिने इनामहरूको लागि मात्रै कर्मचारीले काम गर्छ। त्यस्तो सम्बन्धमा कुनै आत्मीयता हुँदैन, लेनदेन मात्रै हुन्छ। हजुर, परमेश्वरका वचनहरू सत्यता हुन्, त्यसैले आफ्नो बारेमा मनन गरेँ। मेरो विश्वास पनि आशिषहरूका खातिर रहेछ भन्ने बुझेँ। त्यो अभिप्राय मेरो हृदयमा लुकेर बसेको थियो। म सोच्थेँ परमेश्वर फर्केर आउनुभएको छ, त्यसैले उहाँलाई स्वीकार्नेलाई पक्कै आशिष दिनुहुनेछ। परमेश्वरको नयाँ काम स्वीकारेकोले आशिषहरू पाउन गाह्रो छैन। लाग्थ्यो उन्नति हुन लागेको छ, तर परिस्थिति त्यस्तो भएन। मेरो जीवन झन कठिन भएको थियो, त्यसैले कमजोर र नकारात्मक भएँ। मेरो आम्दानीको स्रोत केही थिएन। अनलाइन भेलाहरूमा सहभागी हुन पाउँदिन थिएँ। विश्वास कसरी जोगाउने? म असन्तुष्ट थिएँ। परमेश्वरले वास्ता गर्नुहुन्न झैँ लागेको थियो। धेरै ठाउँमा काम खोजेँ र परमेश्वरलाई प्रार्थना गरेथेँ, तर परमेश्वरले कहिल्यै मागेको कुराको उत्तर दिनु भएन। मलाई परमेश्वरप्रति शङ्का लाग्न थालेको थियो। के उहाँ साँचो परमेश्वर हो? परमेश्वरले भन्नुभएको छ, जब मैले मेरो क्रोध मानिसमाथि खन्याएँ र उसँग भएको शान्ति खोसेँ, मानिस सशङ्कित भयो। हजुर, परमेश्वरको वचनको प्रकाशले आफ्नो व्यवहारप्रति लज्जित बनायो। परमेश्वरका वचनहरूले आशिष पाउन विश्वास गर्नु गलत दृष्टिकोण हो भन्ने देखाए। मैले परमेश्वरलाई आशिष दिने व्यक्ति बुझेको थिएँ र आफूलाई आशिष पाउने व्यक्ति ठानेको थिएँ। परमेश्वरले मलाई चाहेको काम नदिनु भएको कारण उहाँलाई दोष दिएँ र मलाई वास्ता गर्नुहुन्न भन्ने सोचेँ। विश्वास सम्बन्धी मेरो दृष्टिकोण कति हास्यास्पद, अज्ञानी र मूर्ख छ भन्ने मैले देखेँ। हो। सानैदेखि भेलाहरूमा जाँदा म सधैँ यस्तो सुन्थेँ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, विश्वासीलाई परमेश्वरले आशिष दिनुहुनेछ, परमेश्वरलाई प्रार्थनामा माग्नुहोस्, अवश्य दिनुहुनेछ। धार्मिक संसार, आमा बुबा र अरूबाट सुनेका यी कुराहरूको ममा ठुलो प्रभाव थियो र परमेश्वरका आशिषहरू र कष्टबाट मुक्ति पाउन विश्वास गरे पुग्छ भन्ने लाग्थ्यो। विश्वासमा आशिषहरू पाउने चाहना गलत हो भनेर कहिल्यै सोचेको थिइनँ। यो शैतानी स्वभाव हो भन्ने देखिन। मानिसहरूको भ्रष्टता देखाउने परमेश्वरका वचनहरू पढ्नु अघि केही बुझेको थिइनँ। वचनहरूको प्रकाश र न्याय बिना यी कुरा थाहा हुने थिएन। साँचो कुरा हो। हाम्रो विश्वासमा आशिषहरू र अनुग्रह मात्रै खोजेर कहिले सत्यता पाउँदैनौँ र हाम्रो भ्रष्टता जाँदैन। साँचो कुरा। भन्नुभयो। आफैलाई सोधेँ, के विश्वास वास्तवमै भौतिक आशिषहरू पाउनको लागि मात्रै गरिन्छ? के पैसा र भौतिक सम्पत्ति भएकाहरूलाई नै परमेश्वरले अनुमोदन गर्नुहुन्छ? त्यसो भए प्रभु येशूले किन यूहन्ना 6:27 यसो भन्नुभएको छ, नष्ट हुने खाद्यको निम्ति होइन, अनन्तसम्म रहने खाद्यको निम्ति परिश्रम गर, जुन मानिसको पुत्रले दिनेछ, किनकि परमेश्वर पिताले ऊमाथि छाप लगाउनु भएको छ। यो पनि आफ्नो लागि पृथ्वीमा धन नथुपार, जहाँ किरा र खिया लाग्छ र जहाँ चोरले चोर्छ, बरु आफ्नो लागि स्वर्गमा धन थुपार, जहाँ न किरा न खिया नै लाग्छ र जहाँ न चोर पस्छ न चोरी हुन्छ, किनभने तिमीहरूको धन जहाँ हुन्छ मन त्यहीँ हुन्छ। आमेन। त्यसपछि के महसुस भयो भने परमेश्वरसँग सधैँ भौतिक आशिष माग्नु मानिसको लालच र भ्रष्टता हो र परमेश्वरले घृणा गर्नुहुन्छ। हजुर, किनभने शैतानले मानिसलाई बहकाउँछ र परमेश्वरलाई चिन्हबाट रोक्छ। हाम्रो भाग्यमाथि परमेश्वरको शासनबारे जान्न दिँदैन र सृष्टिकर्ताप्रति समर्पित हुन सक्दैनौँ। सबै कुरा सहज हुँदा परमेश्वरलाई धन्यवाद र प्रशंसा दिन्छौँ, तर जब कठिनाइको सामना गर्छौँ, जब परमेश्वरले हाम्रा मागहरू पूरा गर्नुहुन्न, तब परमेश्वरलाई दोष दिन्छौँ। यो त विरोध हो। यो कुराले मलाई अब्राहमको याद आयो। उनी परमेश्वरको हरेक कुरा मान्थे, असल होस् कि खराब, व्यक्तिगत निर्णय गर्दैन थिए। जब परमेश्वरले आफ्नो छोरालाई बलिदान गर्न आज्ञा दिनुभयो, तब परमेश्वरले भन्नुभए झैँ गर्न तयार भए। तिनको लागि पीडादायी भए पनि परमेश्वरलाई सोधेनन्, किन यसो गर्न लगाउनु भएको, किन यस्तो गर्नु भएको। परमेश्वरले जे अराउनु भए पनि पालना गर्नुपर्छ भन्ने अब्राहमले विश्वास गर्थे। परमेश्वर
सृष्टिकर्ता हुनुहुन्छ र तिनी सृष्टि गरिएको प्राणी हुन्। त्यसैले बिना शर्त परमेश्वरको कुनै पनि आज्ञालाई स्वीकार्नुपर्छ भन्ने तिनलाई थाहा थियो। अब्राहमको विश्वासले परमेश्वरको अनुमोदन पाएको थियो। तर आजका मानिसहरू अब्राहमभन्दा पूर्ण रूपमा फरक छन्। हामी सधैँ भौतिक आशिषहरूको बारेमा मात्र विचार गर्छौं र परमेश्वरको इच्छालाई बिर्सिन्छौं। प्रभु येशूले भन्नुभएको छ, तिमीहरूले पहिले परमेश्वरको राज्य र धार्मिकता खोज र यी सबै कुरा तिमीहरूलाई थपिनेछन्। हामीले भौतिक आशिषहरू खोज्नु हुँदैन, तर परमेश्वरको इच्छा पूरा गर्नु, सत्यता खोज्नु र राम्ररी कर्तव्य पालन गर्नु नै महत्त्वपूर्ण हो। हो, ठिक भन्नुभयो। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई हाम्रा विचारहरू र हामीलाई चाहिएको कुरा थाहा हुन्छ। ठिक भन्नुभयो। तर शैतानको भ्रष्टताको कारण मानव जातिका विचारहरू सबै लोभ र भौतिक आशिषहरूले भरिएका छन्। त्यसैले परमेश्वरलाई सन्तुष्ट तुल्याउन नभएर केवल आशिषहरू पाउन विश्वास गरेका हुन्छौं। सर्वशक्तिमान परमेश्वरका वचनहरूले भन्छन्, सबै भ्रष्ट मानव आफ्नै लागि जिउँछन्, अरूको होइन आफ्नो दुनो सोझ्याउनुपर्छ। यो मानव प्रकृतिको सार हो। मानिसहरूमा स्वार्थी विश्वास छ। जब आफूलाई परमेश्वरमा समर्पित गर्छन् यो आशिषका लागि हुन्छ, र जब तिनीहरू वफादार हुन्छन् यो इनामको लागि हुन्छ। सारांशमा यो सबै आशिष इनाम र स्वर्गको राज्यमा प्रवेश पाउने उद्देश्यले गरिन्छ। समाजमा मानिसहरू आफ्नै फाइदाको लागि काम गर्छन् र परमेश्वरको घरमा आशिषको लागि कर्तव्य निर्वाह गर्छन्। आशिषहरू प्राप्त गर्नको खातिर मानिसहरूले सबै कुरा त्याग्छन् र धेरै कठिनाई भोग्छन्। मान्छेको शैतानी प्रकृतिको यो भन्दा राम्रो कुनै प्रमाण छैन। आमेन। परमेश्वरका वचनहरूले मेरो खास सत्यतालाई खुलासा गरे। मैले मेरो अज्ञानता र स्वार्थ देखेँ र नराम्रो अवस्थामा पनि परमेश्वरमा समर्पित हुनुपर्छ र आशिषको पछि मात्रै दगुर्नु हुँदैन भन्ने थाहा पाएँ। ठिक भन्नुभयो। तर केही समयपछि म फेरि त्यस्तै समस्यामा परेँ। मैले मेरो काकाको निर्माण कम्पनीमा 1 हप्ता मात्रै काम गरेर छोडेँ। त्यसपछि घरमै कर्तव्य निर्वाहमा ध्यान दिएँ। त्यसैले चाँडै नै पैसा सकियो। खानको लागि कहाँबाट ल्याउने वा कसरी काम खोज्ने मलाई थाहा थिएन, किनभने मसँग जागिर खोज्नको लागि डिग्री वा योग्यता थिएन। मेरो नाममा केही थिएन। मोबाइल डाटा किन्ने पैसा थिएन। भेलाहरूमा सहभागी हुन र कर्तव्य पूरा गर्न इन्टरनेट चाहिन्थ्यो। यो बारे सोच्दा मलाई फेरि कमजोर र आशाहीन महसुस भयो। त्यही बेला मेरी आमाले मलाई महामारीको कारण उहाँहरूसँग बाँच्नको लागि केही नभएको र मबाट आशा गरेको कुरा बताउनुभयो। आमा र म एकै अवस्थामा भएको जानेपछि म पीडाले शिथिल भएँ। के गर्ने थाहा थिएन। मलाई अरूले भन्दा बढी दुःख भोगिरहेको छु, जीवन कठिन छ भन्ने लाग्यो। मैले परमेश्वरको इच्छा बुझ्न सकिनँ। म सोच्थेँ सधैँ कर्तव्यमा व्यस्त हुने हुनाले परमेश्वरले मेरो हेरचाह गर्नुपर्छ। तर मेरो स्थिति किन बिग्रिरहेको छ? जब परिस्थिति आइपर्छ र परमेश्वरको इच्छा बुझ्दैनौँ तब हामीले प्रार्थना र खोजी गर्नुपर्छ। ठिक भन्नुभयो। त्यो अवधिमा मैले परमेश्वरको धेरै वचन पढेँ र प्रशंसाका भजनहरू सुने। परमेश्वरका वचनका 2 खण्डले उहाँको इच्छा बुझ्न सघाए। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मानिसहरूले परमेश्वरमाथिको आफ्नो विश्वासमा खोजी गर्ने कुरा भनेको भविष्यको लागि आशिषहरू प्राप्त गर्नु हो। तिनीहरूको विश्वासमा भएको तिनीहरूको लक्ष्य यही हो। सबै मानिसहरूसँग यही मनसाय र आशा हुन्छ, तर तिनीहरूको प्रकृतिमा भएको भ्रष्टतालाई परीक्षाहरू मार्फत निराकरण गरिनुपर्छ। जुन पक्षहरूमा तिमीहरूलाई शुद्धिकरण गरिएको छैन, तिनै पक्षहरूमा तिमीहरू परिष्कृत हुनुपर्छ। यो परमेश्वरको प्रबन्ध हो। परमेश्वरले तेरो लागि वातावरण सृजना गरेर तँलाई परिष्कृत हुन बाध्य पार्नुहुन्छ, ताकि तैले आफ्नो भ्रष्टता चिन्न सक
अन्ततः त यस्तो बिन्दुमा पुग्छस् जहाँ त बरु मर्छस् र आफ्नो योजनाहरू र चाहनाहरू त्याग्छस् अनि परमेश्वरको सार्वभौमिकता र प्रबन्धमा समर्पित हुन्छस्। त्यसकारण यदि मानिसहरूसँग शोधनका धेरै वर्षहरू छैनन् भने, यदि तिनीहरूले केही निश्चित मात्राको कष्ट सहन गर्दैनन् भने, तिनीहरूले आफ्नो सोच, विचारहरू र हृदयमा देहको भ्रष्टताको बन्धनबाट आफूलाई मुक्त गर्न सक्दैनन्। जुन पक्षहरूमा तिमीहरू अझै शैतानको बन्धनमा हुन्छौ र जुन पक्षहरूमा तिमीहरूसँग अझै आफ्नै चाहनाहरू र मागहरू छन्, तिमीहरूले कष्ट भोग्नुपर्ने पक्षहरू यिनै हुन्। कष्ट मार्फत मात्र पाठ सिक्न सकिन्छ। यसको मतलब सत्यता हासिल गर्न र परमेश्वरको इच्छा बुझ्न सक्षम हुने भन्ने हो। वास्तवमा पीडादायी परीक्षाहरूको अनुभव गरेर धेरै सत्यताहरू बुझिन्छ। कसैले पनि परमेश्वरको इच्छालाई विस्तारमा बुझ्न, परमेश्वरको सर्वशक्तिमानता र ज्ञान बुद्धिलाई पहिचान गर्न सक्दैन, वा आरामदायी र सहज परिस्थितिमा वा परिस्थिति अनुकूल हुँदा परमेश्वरको धर्मी स्वभावको सराहना गर्न सक्दैन। त्यो असम्भव हुनेछ। मानिसहरूभित्र सधैँ परमेश्वरप्रति असाधारण मागहरू हुन्छन्। तिनीहरूले सधैँ यस्तो विचार गरिरहेका हुन्छन्, हामीले हाम्रो परिवार छोडेका छौं र कर्तव्य निभाइरहेका छौं। त्यसकारण परमेश्वरले हामीलाई आशिष दिनुपर्छ। परमेश्वरले तोक्नु भए अनुसार नै हामी काम गर्छौं। त्यसकारण परमेश्वरले हामीलाई इनाम दिनुपर्छ। मानिसहरूले परमेश्वरमा विश्वास गर्ने क्रममा त्यस्तै कुराहरू तिनीहरूको हृदयमा हुन्छ। मानिसहरू कति असंवेदनशील छन्। तिनीहरूले सत्यता अभ्यास गर्दैनन्, बरु परमेश्वरलाई दोष दिन्छन्। तिनीहरूले आफूले गर्नुपर्ने काम गर्दैनन्। मानिसहरूले सत्यता खोजी गर्ने मार्ग चुन्नु पर्ने हो, तर तिनीहरू सत्यताप्रति दिक्क मान्छन् र देहगत आनन्दहरूको तृष्णा गर्छन्। तिनीहरू सधैँ आशिषहरू र अनुग्रहको आनन्दको पछि लाग्छन् र परमेश्वरले मानिसहरूलाई दिनुभएको मापदण्ड अत्यन्तै ठूला छन् भनेर सधैँ गुनासो गरिरहेका हुन्छन्। तिनीहरू परमेश्वरलाई तिनीहरूमाथि अनुग्रही व्यवहार गर्न र तिनीहरूमाथि अझै धेरै अनुग्रह वर्षाउन र तिनीहरूलाई दैहिक शारीरिक आनन्द प्रदान गर्न लगाउने प्रयास गरिरहेका हुन्छन्। के तिनीहरू परमेश्वरलाई साँचो विश्वास गर्ने मानिसहरू हुन् त? ती कुराहरू बोल्दा मानिसहरूमा कुनै चेतना र विश्वास हुँदैन। ती सबै कुरा परमेश्वर प्रतिको मानिसको असन्तुष्टिबाट पैदा भएको हुन्छ, किनभने तिनीहरूका असाधारण मागहरू अझै पूरा भएका हुँदैनन्। मानिसको हृदयबाट निस्कने सबै कुरा तिनै हुन् र तिनले पूर्ण रूपमा मानिसको प्रकृतिलाई प्रतिनिधित्व गर्छन्। ती कुराहरू मानिसभित्र हुन्छन् र यदि तिनीहरूले ती कुरा फालेनन् भने ती कुराको कारण तिनीहरूले कुनै पनि समय वा स्थानमा परमेश्वरलाई दोष दिन र उहाँलाई गलत बुझ्न सक्छन्। मानिसले परमेश्वर विरुद्ध ईश निन्दाको कसुर गर्ने सम्भावना पनि हुन्छ र कुनै पनि स्थान र कुनै पनि समयमा ऊ साँचो मार्गबाट बाहिर जान सक्छ। यो स्वाभाविक रूपमा हुने कुरा हो। आमेन। आमेन। परमेश्वरका वचनहरूबाट मैले केही कुरा सिकेँ। आफ्नो कर्तव्यमा ध्यान दिएर परिवारलाई ध्यान दिन नपाएको अवस्थासम्म पुग्दा यसरी समर्पित गरेपछि परमेश्वरले इनाम दिनुहुनेछ सोचेको थिएँ। म परमेश्वरबाट भव्य इनाम पाउन चाहदिन थिएँ। हात मुख जोड्न पुग्ने काम भए पुग्थ्यो। त्यसपछि आफ्नो कर्तव्य अझै राम्ररी पूरा गर्न सक्थेँ। मलाई त्यो अनुरोध उचित छ भन्ने लागेको थियो। परमेश्वरका वचनहरूमा मनन गरेपछि मैले देखेँ ममा ती चाहनाहरू हुनुको अर्थ म परमेश्वरमा समर्पित थिइनँ।
मैले मेरो लागि परमेश्वरसँग मागिरहेको थिएँ। परमेश्वरका वचनहरूले के देखाए भने कसैले परमेश्वरसँग अनुचित माग गर्छ भने उसले सत्यताको अभ्यास गर्न कठिन हुन्छ र माग पूरा भएन भने परमेश्वरलाई धोका दिने र त्याग्ने सम्भावना हुन्छ। हो नि, सही कुरा। परमेश्वर धन्यवाद। त्यसपछि मैले के बुझेँ भने मैले धेरै कष्ट भोगिरहेको र अवस्था निकै दयनीय देखिए पनि यो वास्तवमा म कष्टको शोधनबाट गइरहेको थिएँ। म सहन सक्दिनँ जस्तो लाग्थ्यो, तर परमेश्वरले मलाई त्याग्नु भएको थिएन। मेरो विश्वासका गलत मनसाय र अशुद्धता देख्न सकूँ र परमेश्वरले चाहनुहुने सही मार्गमा परिवर्तन गर्न सकूँ भनेर त्यसो भएको थियो। हजुर, आमेन। म नसोची बस्नै सकिनँ। म धेरै पैसा कमाउने काम चाहदिनँ र धेरै मोबाइल डाटा किन्न र आधारभूत आवश्यकता पूरा गर्न चाहन्न र कुनै बाधा र समस्याहरू बिना नै कर्तव्य अघि बढोस् भन्ने चाहन्न र हो चाहन्छु। त्यसो भए किन परमेश्वरले मलाई ती कुरा जुटाइदिनुहुन्न? के म त्यति अभागी र दुर्भाग्यपूर्ण छु? अवश्य नै छैन। म भाग्यमानी छु। यो उहाँको प्रेम थियो। त्यही त। हजुर। सत्यता खोजाउन र विश्वासका अशुद्धताहरू धुन परमेश्वरले नै त्यो परिस्थिति मेरो लागि मिलाउनु भएको थियो। कुनै पनि प्रतिकूल परिस्थितिहरू अनुभव नगरी मेरो विश्वासलाई अभ्यास गरेको भए उहाँप्रतिको मेरो विश्वास र प्रेममा अभिप्राय र अशुद्धता मिसिएको हुन्थ्यो जुन उहाँबाट अनुमोदन हुँदैन। उहाँले जुनै परिस्थितिमा हामीले उहाँप्रति सच्चा व्यवहार गरेको, समर्पित र आज्ञाकारी बनेको चाहनुहुन्छ। यो बच्चाको जस्तै कुरा हो। बुबाले सहज जीवन दिँदा मात्रै उसले प्रेम गर्छ, नत्र उसले बुबालाई घृणा गर्छ र मैले चाहेको सबै कुरा दिनु भएन भने म तपाईँलाई बुबा भन्ने छैन भन्छ भने कस्तो बालक हो? त्यो त विवेक र समझ नभएको सन्तान हो। कस्तो राम्रो उदाहरण। परमेश्वर धन्यवाद। मैले पनि त्यस्तै परिस्थिति भोगिरहेको थिएँ। विश्वासमा रहेका अशुद्धताहरूलाई धुन मैले यी परिस्थितिहरूबाट गुज्रनु आवश्यक थियो। मैले परमेश्वरका वचनमा यो पढेँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरमाथिको वास्तविक विश्वास के हो? परमेश्वरको वचनलाई जीवनको वास्तविकताको रूपमा स्वीकार्नु र परमेश्वरबाट साँचो प्रेम हासिल गर्न उहाँलाई उहाँकै वचनबाट चिन्नु हो। अझ स्पष्ट रूपमा भन्दा परमेश्वरमा विश्वास गर्नु भनेको तैँले उहाँको आज्ञा पालन गर्न, उहाँलाई प्रेम गर्न र परमेश्वरको सृष्टिले गर्नुपर्ने कर्तव्य पूरा गर्नको लागि हो। परमेश्वरमा विश्वासको उद्देश्य यही हो। तैँले परमेश्वरको प्रेमिलोपनबारे र उहाँ आदरको कति योग्य हुनुहुन्छ र परमेश्वरले उहाँका सृष्टिहरूमा कसरी मुक्तिको काम गर्नुहुन्छ र सिद्ध बनाउनुहुन्छ भन्ने बुझ्नै पर्छ। यी उहाँमाथिको विश्वासका आधारभूत कुरा हुन्। परमेश्वरमा विश्वास गर्नु भनेको देहको जीवनबाट परमेश्वरलाई प्रेम गर्ने जीवनमा सर्नु हो। भ्रष्टतामा जिउनुबाट परमेश्वरको वचन पालना गर्ने जीवनमा सर्नु हो। यो शैतानको अधिकार क्षेत्रबाट बाहिर निस्केर परमेश्वरको वास्ता र सुरक्षामा जिउनु, देहको सट्टा परमेश्वरप्रति आज्ञाकारिता हासिल गर्नु, परमेश्वरलाई सम्पूर्ण हृदय प्राप्त गर्न र सिद्ध बनाउन दिनु र आफैलाई शैतानी स्वभावबाट मुक्त गर्नु हो। परमेश्वरमा विश्वास गर्नु भनेको विशेष रूपले परमेश्वरको शक्ति र महिमा तँमा प्रकट हुन दिनु हो। तैँले परमेश्वरको इच्छाको काम गर्नु र उहाँको योजना पूरा गर्नु हो। साथै शैतानको सामु परमेश्वरको साक्षी दिन सक्नु हो। यो चिन्हहरू र अचम्मका कामहरू हेर्ने इच्छामा वा तेरो व्यक्तिगत देहमा केन्द्रित हुनु हुँदैन। यो परमेश्वरलाई चिन्ने र आज्ञा पालन गर्न सक्ने र पत्रुसले चाहिँ मृत्युसम्मै उहाँको आज्ञा पालन गर्ने कुरा हुनुपर्छ। परमेश्वरमा विश्वासका उद्देश्यहरू यिनै हुन्। व्यक्तिले परमेश्वरलाई चिन्न र उहाँलाई सन्तुष्ट पार्न परमेश्वरको वचन खान्छ र पिउँछ। परमेश्वरको वचन खाँदा र पिउँदा तँलाई उहाँको बारेमा महान ज्ञान मिल्छ अनि मात्र उहाँको आज्ञा पालन गर्न सक्छस्। उहाँलाई प्रेम गर्न उहाँ सम्बन्धी ज्ञान चाहिन्छ र विश्वासमा मानिससँग हुनुपर्ने उद्देश्य यही हो। आमेन। सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्न साथ यी वचनहरू पढेको थिएँ, तर त्यो बेला राम्ररी बुझेको थिइनँ।
ती सबै परिस्थितिहरूबाट गुज्रेर गएपछि मात्रै मैले परमेश्वरको इच्छालाई थोरै बुझेको थिएँ। साँचो विश्वास त मैले सोचेको जस्तो रहेनछ र परमेश्वरमा समर्पित भएँ भने मेरो हेरचाह अनि खाँचोहरू पूरा गरिदिनु हुने होइन रहेछ। विश्वासमा त्यस्तो दृष्टिकोण राख्नु गलत रहेछ। हाम्रो विश्वासमा परमेश्वरका वचनहरू अनुभव गर्नुपर्छ र उहाँलाई सन्तुष्ट तुल्याउनुपर्छ। परमेश्वरले दिनुभए पनि लिनुभए पनि हामी उहाँमा समर्पित हुनुपर्छ। हो, मानिसले विश्वासमा परमेश्वरका वचनद्वारा उहाँलाई चिन्न खोज्छन् र उहाँमा समर्पित हुन्छन् भने परमेश्वरले अनुमोदन गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने र पत्रुसले झैँ मृत्युसम्मै आज्ञा पालन गर्न सक्ने व्यक्तिलाई परमेश्वरले सिद्ध पार्नुहुन्छ। हो, यो परिस्थितिद्वारा परमेश्वरले मलाई विश्वासमा सही दृष्टिकोण राख्न सिकाउनु भयो र यसले मलाई शान्ति र सहजता प्रदान गर्यो। मैले परमेश्वरसँग समर्पणताको प्रार्थना गरेँ र यो कठिनाइसँग जुझ्ने सामर्थ्य मागेँ। परमेश्वर धन्यवाद। तपाईँको संगतिले विश्वासमा के कुरा खोज्नुपर्छ अर्थात् आशिषहरू खोज्नु हुँदैन तर परमेश्वरमा समर्पित हुनुपर्छ भन्ने बुझाएको छ। यस्तो खोजी परमेश्वरको इच्छा अनुरूप हुन्छ। अवश्य नै। हो, अचम्मको कुरा भोलिपल्ट काकाले पैसा पठाइदिनु भयो र मैले खानेकुरा र मोबाइल डाटा किन्न सकेँ। परमेश्वर धन्यवाद। मलाई बाटो दिनुभएकोमा परमेश्वरलाई हृदयदेखि धन्यवाद दिएँ। परमेश्वर धन्यवाद। त्यसबाहेक मैले पार्ट टाइम जब पनि भेट्टाएँ। यो सजिलो काम थिएन तर मैले बाँच्न पुग्ने रकम कमाउन सक्थेँ। त्यो परमेश्वरले नै जुटाइदिनु भएको भन्ने थाहा थियो। मैले साँच्चै नै परमेश्वरको बन्दोबस्त स्वीकार्नु र समर्पित हुनु भनेको वास्तविक जीवनमा हामीले सिक्नुपर्ने आधारभूत पाठ हो जसले परमेश्वरको सर्वशक्तिमान नियम र रहस्यमय मार्गहरू जान्न सघाउँछ भन्ने अनुभव गरेँ। जीवनका सबै परिस्थितिहरूप्रति हामीमा हुनुपर्ने आचरण यही हो। यसले परमेश्वरका वचनहरूको एउटा खण्ड सम्झायो। म पढौँ? हुन्छ। वास्तविक जीवनका समस्याहरू सामना गर्ने क्रममा तैँले परमेश्वरको अख्तियार र उहाँको सार्वभौमिकतालाई कसरी जान्नु र बुझ्नुपर्छ। जब तैँले समस्याहरू सामना गर्छस् तर तिनलाई बुझ्न, सम्हाल्न र अनुभव गर्न सक्दैनस् तब समर्पित हुने तेरो इच्छालाई र परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तप्रतिको तेरो समर्पणको वास्तविकता देखाउन कस्तो मनोवृत्ति अपनाउनु पर्छ। पहिले तैँले प्रतीक्षा गर्न सिक्नुपर्छ, त्यसपछि तैँले खोजी गर्न सिक्नुपर्छ र त्यसपछि तैँले समर्पित हुन सिक्नुपर्छ। प्रतीक्षा गर्नु भनेको परमेश्वरको समय कुर्नु हो। उहाँले तेरो निम्ति बन्दोबस्त गरेका मानिस, घटना र वस्तुहरू र उहाँको इच्छा तँ कहाँ आफै प्रकट हुने प्रतीक्षा गर्नु हो। खोजी गर्नु भनेको उहाँले जुटाउनु भएका मानिस, घटना र वस्तुहरू मार्फत तँ प्रतिका उहाँका इमान्दार अभिप्रायहरू अवलोकन गर्नु र बुझ्नु हो र तिनीहरू मार्फत सत्यता, मानिसहरूले हासिल गर्नै पर्ने कुराहरू, पालना गर्नै पर्ने मार्गहरू, परमेश्वरले मानिसहरूमा हासिल गर्न चाहनु भएका नतिजाहरू र तिनीहरूमा पूरा गर्न खोज्नु भएका कुराहरू बुझ्नु हो। समर्पित हुनुले चाहिँ परमेश्वरले योजनाबद्ध गर्नुभएका मानिसहरू, घटनाहरू र काम कुराहरू स्वीकार्नुलाई जनाउँछ। उहाँको सार्वभौमिकता स्वीकार गर्नु र यसमार्फत सृष्टिकर्ताले कसरी मानिसको नियतिलाई नियन्त्रण गर्नुहुन्छ, उहाँले कसरी मानिसलाई उहाँको जीवन आपूर्ति गर्नुहुन्छ र सत्यताको काम गर्नुहुन्छ भनेर जान्नुलाई जनाउँछ। परमेश्वरका बन्दोबस्तहरू र सार्वभौमिकताको अधीनमा रहेका यावत थोकले प्राकृतिक नियमहरू मान्छन् र यदि तैँले परमेश्वरलाई सबै कुरा नियन्त्रण गर्न दिने संकल्प गर्छस् भने तैँले प्रतीक्षा गर्न सिक्नै पर्छ, खोजी गर्न र समर्पित हुन सिक्नै पर्छ। परमेश्वरको अख्तियारमा समर्पित हुन चाहने हरेक व्यक्तिले अपनाउनु पर्ने मनोवृत्ति यही हो। परमेश्वरको बन्दोबस्त स्वीकार्न चाहने हरेकमा हुनुपर्ने आधारभूत गुण यही हो। त्यस्तो मनोवृत्ति धारण गर्न, गुण पाउन तैँले अझै परिश्रम गर्नै पर्छ। साँचो वास्तविकतामा जान सक्ने मार्ग यही हो। आमेन। मैले पहिले पनि यो खण्ड पढेको थिएँ तर केही कठिन परिस्थितिहरूबाट गुज्रेपछि पढ्दा फरक लाग्यो। परमेश्वरका वचनबाट देखेँ कि परमेश्वरको इच्छा खोज्नु, पर्खिनु र समर्पित हुनु नै व्यक्तिले समस्याको सामना गर्दा गर्नुपर्ने पहिलो कुरा हो। अवश्य नै। तर यो निष्क्रिय प्रतीक्षा होइन। यसमा प्रार्थना गर्ने, परमेश्वरको वचन पढ्ने, इच्छा खोज्ने र मनन गर्ने समावेश हुन्छ।
यसरी तपाईँले आफ्नो साँचो स्थितिको बारेमा जान्न र केमा जाने बुझ्न सक्नुहुन्छ। यस्तो खोजी र अनुभवद्वारा परमेश्वरको सर्वशक्तिमान नियम र वास्तविक कार्यहरू देख्न सक्छौँ। आमेन। परमेश्वर धन्यवाद। समस्याहरू सामना गर्दा खोज्नु, पर्खिनु र आज्ञा पालन गर्नु हाम्रो अभ्यासको महत्त्वपूर्ण भाग हो। हो त हजुर। म त्यो पार्ट टाइम काम 1 महिना गर्न चाहन्थे ताकि हातमुख जोड्न पुग्ने कमाउन सकूँ र बाँकी समय मेरो कर्तव्यमा बिताउन सकूँ। तर मेरो मोबाइल फोन बिग्रियो। अर्को महिनामा खर्ता अर्को फोन र ल्यापटप किन्न सक्छु भन्ने सोचेँ। तर म मण्डली अगुवा थिएँ, त्यसकारण मैले गर्नुपर्ने काम धेरै थियो। आफ्नो कर्तव्य नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यसकारण मैले काम छोड्ने निर्णय गरेँ। त्यसपछि एकजना अगुवाले मेरो बारेमा थाहा पाएर मेरो कर्तव्यमा मद्दत गर्नको लागि मण्डलीले ल्यापटप र इन्टरनेट दिन सक्छ भनिन्। परमेश्वर धन्यवाद। त्यो कुराले निकै खुसी लाग्यो। म निकै उत्साहित भएको थिएँ। यो परमेश्वरको अनुग्रहले गर्दा भएको हो। परमेश्वरले बाटो खोलिरहनु भएको छ भन्ने मलाई थाहा थियो। के देखेँ भने परमेश्वरले मेरो परिस्थिति कठिन बनाइरहनु भएको छैन। म आज्ञाकारी भएको मात्रै चाहनुहुन्थ्यो। कठिन परिस्थितिहरूबाट उहाँको प्रेमलाई अनुभव गरेँ। पहिले परमेश्वरको प्रेमको बारेमा जे सोचेको थिएँ त्यो वास्तविकतासँग मिल्दैन थियो। वास्तविक जीवनका यी परिस्थितिहरूबाट पाठहरू सिकिसकेपछि मात्र मैले वास्तवमै कुरा बुझेँ। यी परिस्थितिहरू मार्फत मैले मेरो अज्ञानता र स्वार्थलाई देखेँ। यसले विश्वास सम्बन्धी मेरो गलत दृष्टिकोण क्रमिक रूपमा परिवर्तन गर्दै मलाई सही मार्गतर्फ डोर्यायो। यो साँच्चै परमेश्वरको प्रेम थियो। हो त हजुर। कठिन परिस्थितिमा सही आचरण हुनुपर्ने र परमेश्वरसँग कसरी व्यवहार गर्ने त्यो बुझ्न सकेँ। पहिले त म के सोच्थेँ भने ममा विश्वास छ भने परमेश्वरले सबै कुरा दिनुहुन्छ। अहिले मलाई थाहा भयो विश्वासमा परमेश्वरसँग मागिरहनु हुँदैन, तर उहाँको इच्छा पूरा गर्नुपर्छ। ठिक भन्नुभयो। हामीमा हुनुपर्ने सोच यही नै हो। अवश्य नै हो। केही समयपछि नै मैले अर्को वास्तविक जाँचको सामना गरेँ। त्यहाँ 1 महिना काम गरेपछि तलब पाएकै दिन सडकमा मलाई अचानक लुटियो। तिनीहरूले मेरो आधा तलब लगे। तर परमेश्वरको सुरक्षाको कारण तिनीहरूले मलाई घाइते बनाएनन्। परमेश्वर धन्यवाद। परमेश्वरका असल अभिप्रायहरूले नै यो घटना घट्न दिनुभएको हो भन्ने कुरा मनमा आयो। मैले अयुब बारे सम्झेँ। तिनी धनी थिए, तर सबै धन सम्पत्ति लुटिँदा र सबै छोराछोरी मर्दा तिनी निशर्त समर्पित भएर परमेश्वरको नाउँको प्रशंसा गरिरहे। म धनी थिइनँ, साधारण व्यक्ति थिएँ। थोरै रकम चोरी भयो र मलाई यसको खाँचो र खर्चको योजना बनाएको भए पनि म अयुबको उदाहरण पछ्याउन तयार थिएँ। मैले यसरी प्रार्थना गरेँ, हे परमेश्वर, तपाईलाई पूर्ण रूपमा जान्न सकिँदैन। के भएको हो म बुझ्न सक्दिनँ, तर यसमा तपाईको इच्छा छ भन्ने विश्वास छ। म तपाईमा समर्पित हुन तयार छु। मेरो हृदयलाई छोएर अगुवाई गर्नुहोस् ताकि नकारात्मक नबनौँ। आमेन। प्रार्थना गरिसकेपछि मलाई निकै ढुक्क लाग्यो। मानौ केही पनि भएको छैन। परमेश्वर धन्यवाद। कुनै चिन्ता वा फिक्री बिना नै मैले शान्त भएर कर्तव्य गरिरहेँ। परमेश्वरको नियम बुझ्नुभन्दा पहिलेको तुलनामा म पूर्ण रूपमा बदलिएको थिएँ। मलाई शुद्ध गर्न र मुक्ति दिन उहाँले नै यसरी बन्दोबस्त गर्नुहुने मैले बुझेँ। र उहाँको प्रेमबारे मेरो बुझाइ अझ गहन भयो। परमेश्वरले हामीलाई भौतिक आशिषहरू दिएर मात्रै प्रेम व्यक्त गर्नुहुन्न, किनकि ती कुराहरूले हाम्रो देहका इच्छा मात्रै सन्तुष्ट पार्छन्। परमेश्वरको साँचो प्रेमले हामीलाई उहाँका वचनहरूको न्याय परीक्षा र शोधन अनुभव गरेर सत्यता बुझ्न सिकाउँछन्। अनि हामीले किन विश्वास गर्छौँ? कसरी परमेश्वरलाई आदर र प्रेम गर्ने, सन्तुष्ट तुल्याउने र अन्तमा उहाँको बन्दोबस्तमा समर्पित हुने भन्ने बताउँछन्। परमेश्वर धन्यवाद। यस किसिमको बुझाइ परमेश्वरकै अनुग्रह हो। हो त हो। यसले केही वचनहरू सम्झाउँछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ,
परमेश्वरप्रतिको मानिसको प्रेम परमेश्वरको शोधन र न्यायको जगमाथि निर्माण भएको हुन्छ। यदि परमेश्वरको अनुग्रहको मात्र आनन्द लिन्छस्, शान्तिमय पारिवारिक जीवन वा भौतिक आशिषहरू मात्र पाउँछस् भने तैँले परमेश्वरलाई प्राप्त गरेको छैनस् र तेरो विश्वासलाई सफल मान्न सकिँदैन। परमेश्वरले पहिले अनुग्रहको कामको एक चरणलाई देहमा पूरा गरिसक्नु भएको छ र मानिसलाई भौतिक आशिषहरू प्रदान गरिसक्नु भएको छ। तर मानिस अनुग्रह, प्रेम र कृपाले मात्र सिद्ध हुन सक्दैन। मानिसको अनुभवमा उसले परमेश्वरका केही प्रेम अनुभव गर्छ र उसले परमेश्वरको प्रेम र दया देख्छ। तापनि केही समयको अनुभवपछि परमेश्वरको अनुग्रह, प्रेम र कृपाले मानिसलाई सिद्ध बनाउन सक्दैन। मानिसभित्रको भ्रष्टता प्रकट गर्न सक्दैन र मानिसलाई भ्रष्ट स्वभावबाट छुटाउन वा उसको प्रेम र विश्वासलाई सिद्ध गर्न सक्दैन भनी बुझ्छ। परमेश्वरको अनुग्रहको काम एउटा अवधिको काम थियो र मानिस परमेश्वरलाई चिन्न अनुग्रहको उपभोगमा भर पर्न सक्दैन। कसरी परमेश्वरद्वारा मानिसलाई सिद्ध बनाउने कार्य पूरा हुन्छ? उहाँको धर्मी स्वभाव मार्फत। परमेश्वरको स्वभावमा मुख्यतः धार्मिकता, क्रोध, महानता, न्याय र श्राप हुन्छ र मानिसलाई मुख्य रूपले आफ्नो न्यायद्वारा सिद्ध बनाउनुहुन्छ। आमेन। परमेश्वरका वचनबाट मैले के अनुभव गरेँ भने परमेश्वरको आखिरी दिनहरूको न्यायको कामले वास्तवमै मानव जातिलाई धुन्छ र परिवर्तन गर्छ। हाम्रो विश्वासका अशुद्धता र हाम्रो भ्रष्ट स्वभावलाई परमेश्वरका वचनहरूको न्याय, परीक्षा र शोधनद्वारा मात्रै धुन सकिन्छ। परमेश्वरको अनुग्रहमा भर परेर मात्रै त्यो पाइँदैन। परमेश्वरका वचनहरू बिना, यी कठिन अनुभवहरू बिना मैले यी कुरा बुझ्ने थिइनँ। ठीक भन्नुभयो। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद। परमेश्वर धन्यवाद।